धर्म चाहिँ एसेन्सियल पनि हो, महत्त्वपूर्ण पक्ष हो भन्छ क्या उसले. नैतिक चरित्र निर्माण गर्न निम्ति धर्म महत्त्वपूर्ण हो भन्छ टी बटमरले. कानुनले मान्छेलाई नियन्त्रण गर्न सक्दैन, कानुनले बढ्यो मान्छेलाई एग्रेसिभ बनाउँछ. नमस्कार, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, समाजमा आपराधिक घटनाहरू देखिन थालेका छन्, अझ यसरी भनौँ कि बढिरहेका छन्. आफ्नै छोरीले आमाको हत्या गरेको, बुबाले छोरीलाई बलात्कार गरेको, प्रेमीले प्रेमिकाको या प्रेमिकाले प्रेमीको हत्या गरेको, अनि साथीभाइका बिचमा पनि तिर त्यस्तै घटनाहरू घटिरहेको, यी यस्ता समाचारहरू दिनौजसो आइ नै रहेका छन्। वास्तवमा यी यस्ता घटनाहरूको बढोत्तरी किन भइरहेको होला, यो यति बेला सबैले सोच्नै पर्ने विषय हो. पछिल्लो समयमा राजधानीको गोङ्गपुमा नै एउटा विभत्स हत्याकाण्ड भयो कि एकजना व्यक्ति जसलाई मारिसकेपछि उनको शवलाई टुक्रा टुक्रा बनाएर सुटकेसमा फालिएको, एकातिर टाउको, एकातिर खुट्टा अनि एकातिर शरीरका अन्य भाग, यसरी फालिएका तिर त्यस्ता दृश्यहरू देखिए जो अत्यन्तै डरलाग्दा दृश्यहरू हुन्. वास्तवमा समाज किन यति धेरै क्रूर बनिरहेको छ र यसको न्यूनीकरण कसरी गर्न सकिन्छ, यसको न्यूनीकरणको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ. र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ मानवशास्त्री प्राध्यापक डाक्टर विष्णु राई, उहाँसँग हामी थप कुराकानी गर्छौँ. स्वागत छ यहाँलाई. धन्यवाद रोहितजी. आराम हुनुहुन्छ? आरामै छ. अघि मैले जे भने नि, जस्तो बुबाले छोरीको बलात्कार गरेको, छोरीले आमाको हत्या गरेको, प्रेमी र प्रेमिका या प्रेमिकाले प्रेमी, अनि समाजमा तिर त्यस्तै हत्याका घटनाहरू जसरी घटिरहेका छन्, बलात्कारका घटनाहरू जसरी त्यो सञ्चार माध्यममा आइरहेछन्, यो देखिरहँदा एकजना मानवशास्त्रीले के सोध्छ, ताकि यो किन भइरह होला भन्ने लाग्छ. यो धेरै गम्भीर प्रश्न हो तपाईँको. मानवशास्त्रीहरूले र समाजशास्त्रीहरूले के भन्छन् भने, कुनै पनि घटनाको पछाडि रहस्य हुन्छ, अथवा कुनै पनि फ्याक्टरले कुनै पनि समाजमा घटना घट्छ र संस्कृतिको विकास हुन्छ भन्छ. अब तपाईँले अघि भने जस्तो कुराहरू चाहिँ अब इन्भेस्टिगेसनको क्रममा, अब प्रहरीको इन्भेस्टिगेसन होइन, कानुनको इन्भेस्टिगेसन्स, त्यसको फोरेन्सिक जाँचहरूको कुरा बेग्लै होला. तर हामी मानवशास्त्रीहरूको थ्योरिटिकल सैद्धान्तिक पृष्ठभूमिबाट भन्दा हामी के देख्छौँ भने, अघि मैले भने कि समाजमा कुनै पनि घटना हुन्छ भने त्यसको पछाडि केही रहस्यहरू हुन्छ, अथवा त्यसको पछाडि केही फ्याक्टरहरू हुन्छ. त्यसकारण अब तपाईँले भनिरहेको घटना मात्र होइन, कुनै पनि घटनालाई हामी लिन सक्छौँ कि आजको आधुनिक समाज हामी भन्छौँ नि, मोडर्न सोसाइटी भन्छौँ, ग्लोबलाइजेसनको सोसाइटी भन्छौँ, यसले के गर्यो भने संसारमा जुनसुकै घटना जुन घटिरहेको छ त्यसलाई तुरुन्त भन्दा तुरुन्त विदिन वान मिनट वान सेकेन्ड भित्र त्यो घटनाले मानिसको जीवनमा अथवा मानिसको मस्तिष्कमा प्रभाव पार्दो रहेछ. त्यसलाई कसरी लिने भन्ने कुरा एउटा महत्त्वपूर्ण पक्ष हुँदो रहेछ. अब त्यसकारण त्यसलाई सहज ढङ्गले लियो, त्यस्तो नहुनुपर्ने थियो भन्ने हिसाबले सोचियो र अध्ययन गरियो भने त्यो अर्को पक्ष हुँदो रहेछ. तर त्यो घटना कसरी घट्यो भन्ने कुरामा चाहिँ आजको ग्लोबलाइजेसन्स र मोडर्न को जुन विकासको जुन चरम विकास छ त्यसले पनि हाम्रो जस्तो समाजमा चाहिँ, स्पेसली साउथ एसियाको रिजनको सोसाइटीमा चाहिँ सकारात्मक सँगसँगै नकारात्मक पनि त्यो दुईवटा कुराले प्रभाव पारेको छ, ग्लोबलाइजेसनको कुराले र मोडर्नाइजेसनको कुराले. किनभने जति युरोपको निम्ति त्यो फलदायी थियो 100% हिसाबमा, हाम्रो जस्तो साउथ एसियाको, स्पेसली फेरि नेपाल जस्तो सोसाइटीमा
त्यसले 100% मानिसको मानसिकतालाई परिपूर्ति अथवा उसलाई सहज ढंगले त्यस सोसाइटीमा त्यो विचारमा एड्रेस गर्न गाह्रो हुन्छ ग्लोबलाइजेसन र मोडर्नाइजेसन गाह्रो हुन्छ किनभने मानिसको पर क्यापिटा इन्कम अथवा लाइफस्टाइल त संसारको सोसाइटी भन्दा त हाम्रो त तल छ नि त अनि उसले सोचे जस्तो हुँदैन जीवन मोडर्न सोसाइटीमा जसले उसले देखिरहेको छ ग्लोबलाइजेसनको नेटवर्कमा जुन उसले भोगिरहेको र देखिरहेको र हेरिरहेको छ उसले उसको आय स्रोतले उसको विचारले उसको मानसिकताले उसको सामाजिक पक्षले त्यो कुरालाई मिट खाँदैन अनि मान्छे नकारात्मक पक्षतिर जान्छ त्यसकारण कुनै पनि घटनाको पछाडि तपाईँले गम्भीर हिजो घटना अब म सुनिरहेको थिएँ मैले पनि अब त्यसको पछाडि त्यस्तो घटनाहरूको पछाडि दुई चारवटा कुराहरू फ्याक्टर हुन्छ भन्छ के मानवशास्त्रीहरू जस्तो हर्कोभिट्स हिज अ फेमस एन्थ्रोपोलोजिस्ट उसले कल्चरल एन्थ्रोपोलोजीमा के भन्छ भने मानिसहरू लाखौँ वर्ष अगाडि एपदेखि त मादरदेखि त बाँदरदेखि त आएकै हो तर यो 40 वर्ष क्रस गरिसक्दा सक्दा पनि मानिसको विकासको क्रम चाहिँ करिब करिब मानिसको एप बाँदरको चरित्रभन्दा थोरै कहीँ मुक्त चाहिँ अझ पनि हुनसकेको छैन है भन्छ हेर्नुहोस् मानिसको ब्रेनमा जुन पहिलेको 40 वर्ष अगाडिको जुन एप बाँदरको जुन ब्रेन टिस्युहरू छ अझ पनि त्यो परिष्कृत भइसकेको अवस्था चाहिँ होइन त्यसकारण कहिलेकाहीँ मान्छे बाँदरको जस्तो बिहेभ एक्सप्रेस गर्छ देखाउँछ चडङ्ग रिसिहाल्ने जुझिहाल्ने अनि कुनै कुरो छ भनेदेखि खोसेर लिइहाल्ने छाती पिटेर आफ्नो कुराहरू भनिहाल्ने त्यो एक्सप्रेसन्स त्यसले गर्दाखेरि हाम्रो एक त कल्चर विकासको क्रममा हामी त्यसरी हुँदै आएको मान्छे अब अहिलेको किन मानिसहरू अहिले तत्काल कुनै पनि घटनामा संलग्न हुन्छन् भन्ने कुरामा एउटा यो चरित्रबाट हुँदै हुँदै आएको अवस्थामा हाम्रो साउथ एसिया र अझ नेपाली सोसाइटी त धेरै मोडर्न र ग्लोबलाइजेसन्सबाट प्रभावित भए तापनि त्यसलाई राम्ररी युटिलाइज गर्नु नसकेको अवस्थाको फ्याक्टरहरू छ जस्तो किन यस्तोमा अपराध तपाईँले भने जस्तो अपराधी मानिसको चरित्र निर्माण हुन्छ भन्दा एउटा ग्लोबलाइजेसन्स र मोडर्नाइजेसन्स एउटा कुरा हुने अनि इकोनोमिक्स फ्याक्टर पनि हो अर्थले मानिसलाई अपराधतर्फ पनि उन्मुख गराउँछ चाहे तल्लो इकोनोमिक स्टाटसको तल्लो निम्न वर्गको मानिस होस् चाहे माथिल्लो वर्गको मानिस होस् किनभने उसलाई अर्थलेको आवश्यकता त परिरहन्छ नि त्यो भनेको बेसिक निड्स हो मेनलोवस्कीहरू इमाइल दुर्खामहरूले त्यसै भन्छन् जब आधारभूत आवश्यकता उसले मिट गर्न सक्दैन त्यसकारण उसले अलिकति मानसिकतालाई चेन्ज गर्छ अर्थतन्त्रमा लोभिन्छ लोभी भइसकेपछि मान्छेले कहिलेकाहीँ मानिसको हत्या पनि गर्न सक्छ करप्सन गर्न सक्छ उसको त्यति बेला मोरालिटीहरू पतन भएर जान्छ होइन अर्को साइकोलोजी पनि हो मानिसको साइकोलोजी कस्तो छ त्यसले पनि भर पर्ने होइन त्यसभित्र साइकोलोजीभित्र मानिसको जिनले पनि काम गर्छ भन्छ कि एन्थ्रोपोलोजिस्टहरू उसको हेरिडिटी उसको वंशना गुणको जिन उसको कस्तो छ क्यारेक्टर त्यसले पनि अपराधी मानसिकताभित्र केही भूमिका खेल्छ भन्छ फिजिकल एन्थ्रोपोलोजिस्ट जस्तो यसैमा जुन धार्मिक सांस्कृतिक मूल्य मान्यता थोरै म यसैमा जोडौँ अलिकति ठिक छ जस्तो अब अहिलेको पोलिटिकल एन्थ्रोपोलोजिस्टहरूले के भन्छ अपराधी बनाउने र बन्ने प्रक्रियामा राजनीति पोलिटिक्स पनि फ्याक्टर हो भन्छ हामी संसारमा देखिरहेछौँ ठुल्ठुला मानिसहरू पनि आर्थिक राजनीतिक करप्सन र क्रिमिनलमा हामी गएको देखिरहेछौँ नि नाम किन लिनु भर्खरै आसियानको त्यत्रा ठुल्ठुला राष्ट्रपति प्राइम मिनिस्टरहरू पनि त्यसमा यो केसमा परे अहिले हप्ता दिन अगाडि नेपालमा पनि त्यस्ता छन् होइन त्यसले गर्दा पोलिटिकल फ्याक्टर पनि एउटा राजनीतिक अपराधले पनि मान्छेले अपराधी मानसिकतामा बोक्छ हत्या गर्छ हत्या गरेर आफ्नो पोलिटिकल एक्सर्साइजलाई बिल्डअप गर्ने कोसिस गर्छ होइन अनि अर्को सोसियल फ्याक्टर पनि हो यस्तो अपराधमा जाने एन्थ्रोपोलोजिस्टहरू चाहिँ सोसियल एन्थ्रोपोलोजिस्टहरूले त्यही
सामाजिक अपराध किन हुन्छ भन्दाखेरि ऊ कस्तो सामाजिक इन्भाइरोमेन्टमा हुर्क्यो, कुन कल्चरभित्र हुर्क्यो, होइन? जस्तो छुवाछुतको कुरामा त्यत्रो रुकुममा घटना घट्यो, त्यो पनि अपराध हो नि त, कानुनले त अपराध हो, किन त्यत्रो घटना घट्यो? मानिस त मान्छेले उसको दुइटैको हृदय थियो, प्रेम सद्भाव होइन अभिव्यक्त गर्ने आँखा मन थिए नि त, किन अब भने सोसियल फ्याक्टर, सामाजिक समाजको बनावटभित्र उसको कल्चर छ, त्यो कल्चरले उसलाई मा गर्दिन भन्दा पनि सामाजिक अपराधतर्फ अभिमुखीकरण गराउँछ, प्रशिक्षित गरेर लान्छ, जसले गर्दा यस्ता घटनाहरू घट्छ। रोहितजी, अब तपाईँले बालाजु घटना भन्नुभयो, त्यही हो, अब सायद उहाँहरूको बिचको आर्थिक हुनसक्छ, सामाजिक वातावरण हुनसक्छ, होइन? त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै अपराधी मानसिकतर्फ मान्छेहरू आफ्नो मूल्य र मान्यतालाई, मोरालिटीलाई पनि हराउँछ, कोलाप्स गर्छ। अघि म सोध्न चाहिरहेको थिएँ, जस्तो धार्मिक सांस्कृतिक मूल्य मान्यतालाई बिस्तारै त्यो साइड लगाउँदाका परिणति पनि हुन सक्लान् कि, जस्तो आजभन्दा हुन्छ नि 40-50 वर्ष या 20-30 वर्ष अगाडि हेर्ने हो भनेदेखि, ओहो यस्तो गरियो भनेदेखि त पाप लाग्छ भन्ने थियो नि, मान्छे मार्ने भन्ने त त्यो कल्पना पनि गर्न सक्दैनथे। अनि जस्तो अहिले पछिल्लो समयमा यिनै यस्ता घटनाहरू घट्नुका पछाडि परस्त्री गमन या परपुरुषको संसर्ग, यसले पनि यो पनि एउटा कारण बनेको छ। अब जस्तो आजभन्दा केही वर्ष अगाडिसम्म त्यसलाई एउटा पापका रूपमा लिइन्थ्यो, होइन? त्यसले गर्दाखेरि पनि अलि यिनै यस्ता आपराधिक घटनाहरू कम भएका थिए कि भन्ने लाग्छ। यहाँलाई चाहिँ के लाग्छ, त्यो धार्मिक सांस्कृतिक हाम्रा मूल्य मान्यताहरूलाई जसरी बिस्तारै बिस्तारै हामीले यो केही होइन भन्न थाल्यौँ नि, त्यसको परिणति हुन सक्ला कि नसक्ला? सही हो, तपाईँले बटोमर, टी बटोमर भन्छ के, ब्रिटिस साह्रै प्रसिद्ध मानवशास्त्री हुन्, उसले रिलिजन इन पावर भन्ने उसको एउटा लेख छ, धर्म र शक्ति भन्छ। अब त्यो मार्क्सियन थ्योरीले अर्कै भन्छ, त्यो कुरो नजाउँ, होइन? मार्क्सले त धर्मलाई नै अस्वीकार गरे, धर्मले चाहिँ मानिसलाई डोमिनेट गर्ने वेपन्स हो भन्यो, त्यो अर्कै पक्ष छ त्यो कन्फ्लिक्ट थ्योरीको। यता टी बटमरले के भन्छ भने, धर्म चाहिँ एसेन्सियल पनि हो, है महत्त्वपूर्ण पक्ष हो भन्छ क्या उसले, नैतिक चरित्र निर्माण गर्न निम्ति धर्म महत्त्वपूर्ण हो भन्छ टी बटमरले। तर वेस्टर्न युरोपमा क्रिस्चियनिटीहरूले यति धेरै धर्मलाई प्रयोग गरेर सत्ता आफ्नो हातमा लिए, होइन? त्यस कारण धर्मले पावरलाई पनि को रूपमा पनि प्रयोग गरे, त्यसको विरुद्धमा पछि आएर चर्ल्स डार्विनले विरोध गरे, होइन है? धर्मले समाजको विकास गर्दैन, धर्मले डोमिनेट गर्छ, तर मानिस र समाजको विकास त इभोल्युसन्सको उद्विकासवादबाट भयो, नेचर अफ सेलेक्सन भएर गयो भन्छ है। यो एउटा सिद्धान्तको कुरा भयो। अब यसैभित्र हामीले तपाईँले भनेको कुरो म खोज्ने प्रयास गर्छु। धर्म भनेको यसरी हामी ल्याउँ, कुनै पनि धर्म, धर्म भन्दाखेरि धेरै धर्म छ, होइन? नेपालकै सन्दर्भमा भन्नुहोस्, हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, बुद्ध धर्म, किराँत धर्म, म क्याटेगोरीमा भन्दैछु है, किनभने तथ्याङ्क विभागको किराँत धर्म, त्यसपछि क्रिस्चियनिटी धर्म, अनि जैन धर्म। धर्मले समाजलाई टुक्राउने होइन, एकता बनाउने हो, धर्मको फिलोसफी त त्यो हो नि त। धर्मले मानिसलाई नैतिकवान बनाउने हो, जस्तो भनौँ न हिन्दू धर्मले के भन्यो, काम गर है, फलको आश नगर, हुँदै जान्छ। हुन त यसको अर्को नेगेटिभ पक्ष पनि होला यो शब्दको, होइन? तर त्यता नजाउँ, काम गर, होइन, प्रयास गर, जे कुरामा प्रयास गर भने होइन हो। बुद्धले पनि त्यही भन्यो नि त, शान्ति सहिष्णुता देखाऊ, होइन? क्रिस्चियनले पनि त्यही भन्यो नि त, लभ गर, त्यहाँ ईश्वर छ, जहाँ ईश्वर हुन्छ त्यहाँ त प्रेम हुन्छ भन्यो उसले। कति राम्रो यी तिनवटा धर्मको फिलोसफी। अब हाम्रो माथि किराँती भएकोले गर्दा, किराँत धर्मलाई भने किराँतीहरूले के भन्छ भने,
मान्छेको आत्मा मर्दैन है बाँचेको युग चाहिँ तिम्रो संसार हो स्वर्ग हो त्यसकारण बाँचिन्जेल तिमीले राम्रो काम गर स्वर्गको कुरा नगर स्वर्गमा कोही पनि मरेर जाँदैन मान्छे त्यसकारण यी धर्महरू हेर्नुहोस् न कति सुन्दर छ तर यसैभित्र हामीले मोरल गुमायौँ भनेदेखि मान्छेले अपराध गर्ने हो त्यसकारण धर्मको कुनै पनि दर्शनले अथवा कुनै पनि सांस्कृतिक विचारले मानिसलाई नैतिकवान बनाउने हो बुझ्नुभयो त तर त्यो नैतिकताको कुराहरू हामीले बिर्सिदिउँ भने मान्छे अपराधतर्फ उन्मुख हुने हो जस्तो सबै धर्मले भन्छ नि पाप नगर होइन पाप गर्दै नगर तिमीलाई फेरि ईश्वरले दण्डित गर्छ भन्छ नि जुनसुकै धर्मको कुरा गर्ने हो भने पनि म अलिकति कुरा गर्छु तर किन मान्छे धेरै विद्वान पनि धेरै अननोन मान्छे पनि अपराध गर्छन् त होइन भन्दाखेरि मानिसको विचार मानिसको दृष्टिकोण चाहिँ अन्त्यमा गएर आवश्यकतामै गएर टुङ्गिन्छ आवश्यकता जब उसले मलाई यो चाहियो भन्ने फिल गर्छ र उसले सारा कुरा त्यसमा मिट गर्न सक्दैन अनि अपराध गर्ने हो ठुल्ठुलो करप्ट ठुल्ठुला विद्वानहरू मन्त्री सचिव कर्मचारी यी सबै मानिसले ब्युरोक्रेसीमा करप्सन गर्नु पनि त्यही हो होइन अननोन ल्याक अफ नलेज शिक्षाको अभावको मान्छेले अपराध गर्नुको पनि कुरो त्यही हो किनभने यो काम गर्नुहुन्न भन्ने कुरो थाहा थियो तर उसलाई आवश्यकता पऱ्यो उसले अपराध गर्छ त्यसकारण मानिसको जीवन चाहिँ आवश्यकतामा पनि अपराधतर्फ उन्मुख गर्छ त्यसकारण धर्मले नियन्त्रण गर्ने हो धर्मलाई कति हदसम्म उसले पचाएर नियन्त्रण आफूलाई गर्ने हो त्यो महत्त्वपूर्ण पक्ष हो तर जब त्यो कुरा बिर्सन्छ मान्छे पाप गर्ने न हो यो अघि हामीले कुराकानी गरे जस्तो समाज हुन्छ नि किसिमले त्यो नास्तिकतातर्फ उन्मुख हुँदै जाँदा र समाजमा चाहिँ यो धर्म भन्ने यो पाप या पुण्य हुन्छ नि त्यतातर्फ भन्दा पनि मान्छेलाई नास्तिकतातर्फ चाहिँ अलिकति तानिँदै जाँदाको परिणति चाहिँ हो कि होइन होला हो जुनसुकै धर्म यो धर्म ऊ धर्म छैन यहाँले अघि भने जस्तो कुनै पनि धर्मले पाप गर्नु भन्दैन मान्छे मार्नु त्यही त मैले भने त्यो नैतिक एउटा बल मात्रै हो धर्म भनेको तपाईँ हाम्रो समाजमा सबैले नैतिक बल मात्रै लिने हो ईश्वर त कसैले देखेकै छैन कसैले देखेकै छैन ईश्वर होइन कुन ईश्वर मन्दिरमा जाँदा त्यत्रो मान्छेले पैसा चढाउँछन् त्यो ईश्वर देखेर होइन एउटा नैतिक रूपमा त्यहाँ ईश्वर छ भन्ने दृष्टिकोणले मात्रै हो ईश्वर त इनभिजिबल हो भिजिबल हुनै सक्दैन देखिँदैन तर नदेखिँदा पनि मान्छेले बुझ्ने कुरो हो भने ओहो ईश्वर छ अथवा हुनुसक्छ मैले त्यो काम गर्नु हुँदैन भन्ने हो त्यसकारण चाहेर पनि नचाहेर पनि मान्छेले तपाईँले भने जस्तो विचार र विश्लेषण गर्दा हामीले के बुझ्नु जरुरी छ भने तपाईँ हामी जस्तो मान्छेले ईश्वर त छँदै छैन विश्वास हो ईश्वर छैन हेर्नुहोस् तर ईश्वर छ विश्वास हो त्यो विश्वास के भने आत्मा हो त्यसकारण मैले त्यो काम गर्नु हुँदैन मलाई ईश्वरले दण्डित गर्छ अथवा मेरो धर्ममा त्यो पाच्य कुरो होइन भनेर मान्छेले स्वीकार गर्ने कुरा हो है तर अब यी सबै कुरा मान्छेले बिर्सिदिने हो भने अब मानवताबाट मान्छे च्युत हुन्छ त्यसकारण अपराध हुन्छ त्यसकारण धर्म छ छैन भन्ने कुरा अथवा ईश्वर छ छैन भन्ने कुरा एउटा पक्ष भयो तर यी सबै कुरा चाहिँ मानिसको के हो भनेदेखि अवचेतन मनभित्र मानिसले आफूलाई आवश्यकताभित्र पनि नियन्त्रण गर्न नसक्नु चाहिँ हो ईश्वर छ छैन भन्दा पनि आफूलाई नियन्त्रण गर्नु नसक्नु हो अघि कार्यक्रमको सुरुमा यहाँले भन्नुभएको थियो ग्लोबलाइजेसन र मोडर्नाइजेसनको त्यो एक खालको परिणति हो नि जस्तो अमेरिकामा अहिले नयाँ डिजाइनको कोट सुट आयो यहाँको युवाहरूलाई तुरुन्त चाहियो विदिन वान सेकेन्डमा चाहियो नि त उसलाई त आवश्यकता भइगयो हेर्नुहोस् त
I was able to get a lot of money. अब यही globalization lack of knowledge हजुर शिक्षाको अभाव हजुर यही globalization र modernization जसलाई जसबाट अब हुन्छ नि अछुतो रहन सकिन्न हैन सकिन्न किनकि त्यसैले विश्वलाई यति साँगुरो बनाइदिएको छ ताकि अब त्यसबाट हामी अछुतो रहनै सक्दैनौ अब के गर्ने ताकि यी यस्ता आपराधिक घटनाहरू रोक्नका लागि कानूनहरू नभएका हुनन् छन् कानूनहरू आजीवन कारावास सर्वस्व हरण देखि लिएर अरु धेरै हुन्छ नि तिर त्यस्ता कानूनहरु त छन् तै पनि त्यसले पनि खै रोकिरा छैन छेकिरा छैन कानूनले केही पनि गर्दैन मान्छे के गर्ने त अब कानूनले मान्छेलाई नियन्त्रण गर्न सक्दैन कानूनले बढु मान्छेलाई एग्रेसिभ बनाउँछ अझ रिसा अझ त्यसको विरुद्धमा जाने बनाउँछ कानूनले समाजलाई नियन्त्रण गर्दैन त्यो एक्सनको लागि हो तर त्यो नैतिक बल होइन मान्छेले हाम्रो जस्तो साउथ एसियामा नेपालको मात्र कुरा नगरौँ न साउथ एसियामा मानिसलाई सुशिक्षित गराउनु पर्छ किन अपराध बढी हुन्छ इन्डियाको पनि तपाई हेर्नुस् यो यूपी र बिहार एरिया है र यो उत्तराखण्ड एरिया र यतिमा मात्र धेरै गन्जा गर्नु हुन्छ राजनीति पनि यतिमै छ केरे अपराध पनि यसै भित्रमा छ तपाई साउथ इन्डिया तिर जानुभयो महाराष्ट्र तिर जानुभयो भनेदेखि त्यहाँ अत्पति त्यस्तो सुनिँदैन शिक्षाको कमी हो संस्कारको कमी एउटा त्यसकारण सामाजिक बिहेभियरलाई चेन्ज गर्नुपर्छ संस्कार भनेले कल्चर सामाजिक कल्चर सांस्कृतिक खिचोमिचो भयो कि होइन जाति व्यवस्था साउथ एसिया के अरे यो बिहार र युपीको एरियामा बढी छ नेपालमा पनि जातीय व्यवस्था म्याक्सिमम छ यसले सामाजिक विसङ्गतितर्फ अभिमुख गर्यो कि विभेद सिर्जना गर्यो कि यसले मान्छे अपराध हुन्छ जस्तो रुकुमको घटना त्यही हो हाम्रो सांस्कृतिक समाजलाई परिवर्तन गर्नुपर्छ गर्नै पर्छ हामीले हृदयदेखि नै गर्नुपर्छ हामीले छुवाछुतको कुरा कुनै पनि हालतमा हामीले गर्न हुँदैन किन सबै नेपाली हौँ भनेर जानुपर्छ गर्नै पर्छ जसले गर्दा त्यसकारण सांस्कृतिक सामाजिक सांस्कृतिकले एउटा ठुलो विभेद सिर्जना ल्याउँछ यसलाई चाहिँ हामीले कानुन बनाएर हुँदैन व्यवहारमा लागू गरेर देखाउनै पर्छ त्यसकारण यो एउटा हाम्रो समाजको एउटा सबभन्दा ठुलो आपराधिक फ्याक्टर यो दोस्रो कुरो शिक्षा नै हो हामीले मोरल साइन्स पढाउनै पर्छ तल्लो निकायदेखि विद्यार्थीलाई तल्लो श्रेणीबाट नै माथिल्लो लेभलसम्म हामीले नैतिक शिक्षा मोरल साइन्स पढाउनै पर्छ त्यसभित्र नातागोताको कुरा आउँछ फ्यामिलीको कुरा आउँछ धर्मको कुरा आउँछ रिलेसनको कुरा आउँछ सम्बन्धको कुरा आउँछ सामाजिक सङ्गठनहरूको कुरा आउँछ समुदायको कुराहरू आउँछ कसरी मिलेर बस्ने त समाजमा होइन त्यसभित्र चाहिँ मोरल साइन्स नैतिक विज्ञानको खाँचो छ सिकाउनै पर्छ त्यसकारण जति पनि अपराध हुन्छ शिक्षाको अभाव हो तपाईँ हामी कति म देख्छु अब भन्न म अब मिल्छ मिल्दैन यहाँ पढे लेखेकै साथीहरू क्लासमा कहिलेकाहीँ युनिभर्सिटीमा विद्यार्थीहरू फरक ढङ्गले व्याख्या विश्लेषण गर्छन् क्या त्यो मोरल साइन्सको कमजोरी हामीले यो मोरल साइन्सलाई हामीले पढाउनै पर्छ जसले गर्दाखेरि एकअर्काको बिचको सम्बन्धलाई मधुर बनाउनै पर्छ हृदयमा हृदय मिलाउनै पर्छ त्यो कहाँबाट दिन्छ भने मोरल साइन्स सोसियल साइन्स नै हो सामाजिक विज्ञानले नै हो अरू कुनै पनि साइन्सले त्यसलाई काम गर्दैन हामी अरू विभिन्न किसिमको साइन्स पढेर जाउँ तर हामीले सोसल साइन्स बुझेनौँ भनेदेखि गाह्रो हुन्छ नेपाली सोसाइटीको एन्थ्रोपोलोजी फरक छ हेर्नुहोस्
संसार को एंथ्रोपोलॉजी लिएर हामीले यहाँ टेस्ट गरौं भने मिल्दैन। नेपालको एंथ्रोपोलॉजी नेपालको सोशियोलॉजी फरक छ। नेपालको समाज कति प्रकारको छ भने भनि युरोपियन एंथ्रोपोलॉजिस्टहरुले के भन्छ भने ग्रामीण समाज शहरी समाज भन्छ उनीहरु। किनभने उसको शहरै शहर छ छ भने अर्को ग्रामीण समाज छ। अब त्यो थ्योरी हाम्रोमा लागू हुँदैन। यहाँ समाज कति प्रकारको छ भनेर भन्यो भने हामीले भन्नुपर्छ हिमाली समाज, पहाडी समाज, मधेसी समाज भने भन्नुपर्ने हुन्छ। त्यो पिक्चर आउँछ। अनि शहरी समाज भन्नु पर्यो, त्यहाँभित्र पनि अरू छन्। त्यहाँभित्र नि शहरी समाज, जस्तो शहरी समाज काठमाडौँ, पोखरा, विराटनगर, वीरगन्ज भन्ला नि त। अनि यसरी छुट्ट्यायौँ भनेदेखि अनि त्यहाँ कुन कुन जाति कुन कुन संस्कृति छ भनेको पिक्चर अटोमेटिकली देखिन्छ। अनि त्यसभित्रको कस्तो कस्तोको मोरल साइन्स पढाउनु पर्ने, नैतिक शिक्षा पढाउनु पर्ने भन्ने कुराहरू देखा पर्छ। तर मोरल शिक्षाको चाहिँ हामीले लेसन चाहिँ पाठ चाहिँ राम्रो बनाउन भनेदेखि त्यसले विद्रोह ल्याउँछ। बच्चाले कुरो बुझ्दैनन्। जस्तै फर एक्जाम्पल तपाईँले बाई द वे कस्तो राम्रो कुरा उठाउनु भयो नैतिक शिक्षाको कुरा। अहिले क्लास नाइन नयाँ नेपाल सरकारले क्लास नाइनमा अहिले लागू गर्दै गरेको एउटा सोसल साइन्स छ, मोरल साइन्स छ। पाठ दुईमा के लेखेको छ भन्नुहुन्छ भने नेपाली धर्मको हिसाबले नेपाली समाज छुट्याउनु भन्या रहेछ। त्यो सरले कसरी लेखिदिनु भयो भनेदेखि हिन्दू समाज, बुद्ध समाज, बुद्धिस्ट समाज अनि इसाई समाज भनेर लेखिदिनु भएछ। त्यो गलत थियो। हुनु पर्थ्यो कस्तो, हिन्दू समाज पर्सेन्टेजको हिसाबले, बुद्ध समाज होइन, किराँत समाज, क्रिस्चियन समाज, जैन समाज, मुस्लिम समाज भनेर आउनुपर्ने थियो। अब त्यो नौ क्लासको विद्यार्थीले दस वर्ष पढ्दाखेरि के बुझ्ने भयो त भन्दा नेपालमा त किराँत समाज त छैन भन्ने बुझ्ने भयो। पाँच लाख विद्यार्थी प्रोडक्सन हुँदाखेरि किराँत समाजै छैन भनेर बुझेपछि त अब उसको र अर्कोसँग त उसको त मिलेन। त्यो त नैतिक दर्शनको सामाजिक दर्शनको कुराहरू मिलेन। यसले के गर्यो भन्नुहुन्छ भने समाजमा नैतिक द्वन्द्वको सिर्जना गर्छ। यस्तो भुल कहिले पनि गर्नुहुन्न। र तपाईँकै टेलिभिजन मार्फत म भन्छु, शिक्षा मन्त्रीजीले सुन्नुहुन्छ भने यो पुस्तकको पाठ दुई, कक्षा नौको सामाजिक शिक्षाको पाठ दुई कि सच्याउनु पर्यो, होइन भने त्यो पाठ चाहिँ त्यहाँबाट हटाइदिनु पर्यो। यस्तो नैतिक शिक्षा दिउँ भने समाजमा विद्रोह सिर्जना हुन्छ। नैतिक शिक्षा दिन खोज्ने तर त्यहाँभित्र पनि धेरै कुरा चाहिँ त्यो त्रुटि गरिदिने, जानेर नजानेर चाहिँ होला। त्यसले गर्दाखेरि यस्तो घटनाहरू घट्ने सम्भावना हुन्छ नि त, द्वन्द्वलाई सिर्जना गरिदिन्छ नि त। जस्तो अब यी हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ, आज अलिकति विशेष गरी यसैमा नै केन्द्रित हौँ भन्ने लागिरहेको छ। जस्तो यो आपराधिक घटनाहरू बढिरहनुमा देखिएको अर्को एउटा मूल कारण भनेको यति बेला त्यो यौनिक विषय के यौनका विषयले घटिरहेको छ। विशेष गरी अर्को जुन बेरोजगारी जुन समस्या छ र रोजगारीका लागि जो वैदेशिक मुलुकहरूमा जानु परेको छ वैदेशिक रोजगारीका लागि, त्यसले गर्दाखेरि पनि यी यस्ता आपराधिक घटनाहरू बढाइरहेको छ। अब यसलाई यौनको विषयमा चाहिँ समाज अझ खुला हुने कि अझ टाइट गर्ने? खुला गर्नुपर्छ यौनको विषयमा। एन्थ्रोपोलोजिस्टकै कुरा गरौँ, मेरो कुरा एन्थ्रोपोलोजिस्टले बायोलोजिकल अथवा फिजिकल एन्थ्रोपोलोजिस्टहरूले के भन्छ भनेदेखि सेक्स इज द बेसिक निड्स, इट इज बायोलोजिकल निड्स, कसैले रोक्न सक्दैन। तपाईँ हामीले जबरजस्ती रोकेर हुन्छ र, यो त अत्यन्तै बेसिक निड्स हो। मेन्लोवस्की भयङ्कर ठुला एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ, उसले के भन्छ भने समाजको आधार आवश्यकता मध्येको सेक्स पनि हो, रिप्रोडक्सन्स हो। सेक्स गरेन भनेदेखि बच्चा जन्मिँदैन, बच्चा जन्मिएन भनेदेखि मानव समाजसम्म ध्वस्त हुन्छ भन्छ। यसबाट पनि के बुझ्छ भने सेक्स इज एसेन्सियल, कसैले रोक्नु हुँदैन।
अब यसलाई रोक्यो पहिले त यसलाई के भन्थ्यो भनेदेखि सेक्सुअल प्रोमिस्क्युटी भन्थ्यो एन्थ्रोपोलोजिस्टहरू स्वच्छन्द यौन जोसुकैसँग गर महिला पुरुष तर आधुनिक समाज र चेतनाको विकास हुँदै आइसकेपछि यसलाई त नियन्त्रण गर्नुपर्दो रहेछ होइन मोरल समाजमा बस्नुपर्दो भनेर नै हामीले सेक्सलाई नियन्त्रण गरेको हो अहिले होइन त्यसकारण यसलाई नियन्त्रण त नगरी नहुने कुरा हो तर अब यौनको काण्डले समस्याले समाजमा धेरै यस्ता हत्याहरू बढ्छन् भने हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि सेक्सुअल इन्डस्ट्री खोल्नुपर्छ ढिलो गर्नुहुन्न तपाईँ हेर्नुहोस् न थाइल्यान्डमा थाइल्यान्डको सबभन्दा ठुलो अर्न मनी भनेको समुद्रमा मान्छेलाई पौडी खेलाएर खाना खुवाएर टुरिस्टहरूलाई इन्भाइट गर्नु मात्र होइन संसारको सबभन्दा ठुलो यौन व्यापार भनेको थाइल्यान्डमा छ संसारका युरोप र एसियाका सारा मान्छे यौनको निम्ति त्यहीँ पुग्छन् भने हामीले सेक्सुअल इन्डस्ट्रीहरू होइन यौन उद्योगहरू किन नखोल्ने खोल्नुपर्छ काठमाडौँमा खोल्नुपर्छ पोखरा जस्तो ठाउँमा खोल्नुपर्छ यसलाई विशिष्ट ढङ्गले एउटा उद्योगको रूपमा खोल्नुपर्छ यसले पनि केही हदसम्म यस्ता यौन अपराधलाई नियन्त्रण गर्छ भन्ने चाहिँ युरोपियन सोसाइटीको थ्योरी हो त्यसले गर्दाखेरि हामीले यसमा ढिलो गर्नुहुन्न फेरि त्यहाँको थ्योरी हुन्छ नि अघि नै यहाँले भने जस्तो यहाँ नमिल्न पनि त सक्छ नि होइन जस्तो अघि नै हामीले समाजलाई हेर्ने दृष्टिका विषयमा युरोपियन त्यो समुदायले हेर्ने र हामीले हेर्ने जसरी फरक छ नि यौनका विषयमा पनि त त्यही होला नि त मैले अघि भने नि ग्लोबलाइजेसन्स र मोडर्नाइजेसन्सले गर्दाखेरि त्यो पक्षपाती पनि एकदम हाई यङ मेनहरू पनि त छ नि त होइन त्यसले प्रभावित बनाएर जानेहरू त्यसले गर्दाखेरि त्यसले त्यो इन्डस्ट्रीलाई सपोर्ट गर्छ भने संसारभरिका मानिसहरू पनि सेक्सुअल इन्डस्ट्रीमा आएर नेपालको ठुलो एउटा आश्रोत डेभलप गर्न सकिन्छ सुन्दा अनौठो लाग्ला तर यो गर्नै पर्छ अब यो आपराधिक घटनाहरू न्यूनीकरणका लागि अर्को के त भनेर भनिरहँदा यति बेला त्यो बहस भइरहेको धेरैले बेला बखत त्यो आवाज उठाइरहेको फाँसीको सजाय भनेर भनिरहेछन् जस्तो बलात्कारलाई फाँसीको सजाय दिनुपर्छ अनि बलात्कार न्यूनीकरण हुन्छ हत्या गर्नेलाई हुन्छ नि उसलाई पनि फाँसीको सजाय दिनुपर्छ अनि मात्रै त्यसमा न्यूनीकरण हुन्छ भनेर भनिरहेछन् अब के कठोर सजायहरूबाट चाहिँ आपराधिक घटनाहरू न्यूनीकरण हुन सक्ला हुँदैन अघि नै भनिसक्नु भएको छ यहाँले हुँदैनन् होइन जस्तो अब एकदम बर्बर भयङ्कर डरलाग्दो अपराध भएको देख्दाखेरि मान्छेले झट्ट तपाईँ हामीले सुन्दाखेरि यसलाई अपराधको चाहिँ फाँसी दिनुपर्छ भन्ने मात्रै हो तर यसबाट नियन्त्रण हुँदैन तर केही हदसम्म त्यो किसिमको कल्चर छ भने चाहिँ हुन्छ जस्तो पाकिस्तानको मा अहिले पनि एक दुईवटा प्रान्तमा कसैले सेक्सुअल रिलेसन्स राख्छ भनेदेखि त्यो ग्रामीण क्षेत्रमा पाकिस्तानको एउटा ग्रामीण क्षेत्रमा छ अहिले पनि ढुङ्गा हानेर त्यो केटी अथवा केटाको हत्या गर्ने चलन छ द्याट इज द कल्चर उनीहरूको संस्कार छ पाकिस्तानमा अहिले पनि होइन त्यसकारण त्यो सामाजिक बनोटले त्यो निर्माण गर्ला त्यो किसिमको कानुनहरू अथवा त्यो कल्चरहरू तर अहिले नेपाल जस्तो देशमा तपाईँको यस्तो बर्बर हत्या गर्नेलाई चाहिँ फाँसी नै दिनुपर्छ भन्ने भरमा नियन्त्रण चाहिँ हुँदैन मैले भने नि मोरल एउटा महत्त्वपूर्ण पक्ष हो मोरल साइन्स हामीले दिनै पर्छ हामीले त्यो पढ्नै पर्छ नैतिक शिक्षा नैतिक बल कसरी यौनलाई नियन्त्रण गर्ने कसरी अपराधी मानसिकताबाट आफूलाई नियन्त्रण गर्ने भन्ने कुरो त शिक्षाबाट प्राप्त गर्ने हो नि त त्यसकारण हामीले नैतिक शिक्षा यता दिनुपर्छ भने शिक्षा हामीले दिनै पर्छ शिक्षाको अभावले पनि मान्छेलाई अपराधिकता तर्फ उन्मुख गराउँछ त्यसकारण हामीले दुईटै कुरालाई जोड दिनुपर्छ एउटा नैतिक शिक्षा मोरल साइन्स र अर्को कुरो शिक्षा जेनरल साइन्स यी दुईवटा कुराले पर्छ चाहिँ हामीले बढीभन्दा बढी जोड दिनुपर्छ नभएदेखि नियन्त्रण गर्न सकिँदैन शिक्षित भनिएकाहरू नै फेरि आपराधिक घटनामा पनि संलग्न भएका उदाहरण मैले भने नि त बेसिक निड्सले नै आधारभूत आवश्यकताले नै जति मान्छे सम्पन्न छ त्योभन्दा उसले के छ भने उसको लगानी त्योभन्दा बढी हुनसक्छ त्यस कारण उसलाई पैसाको अभाव हुनसक्छ त्यसले गर्दाखेरि उसले करप्सन गर्न सक्छ ट्याक्स चल्न सक्छ कर्मचारी भए उसले घुस लिन सक्छ राजनीतिज्ञ भनेदेखि उसले राजनीतिक अपराध होइन मान्छेको ज्यानै
अपहरण गरेर पनि समाप्त गरेर पैसा कमाउने कोसिस गर्छ कतिपय सांसदहरू नै त्यसमा संलग्न भएका छन् कतिपय प्रहरी अधिकारीहरू नै संलग्न भएका उदाहरणहरू छन् बेसिक नेताहरू नै छन् बेसिक नेट्स हो तर त्यो त त्यो उनीहरूको बेसिक नेट्स जुन आधार जुन तल्लो लेभलको एक हिसाबले भन्ने हो भने त्यो त फेरि उनीहरूको बेसिक नेट्सका लागि नै भन्ने त होइन नि अघिले भने जस्तो त्यो मोडर्नाइजेसनको प्रभाव र मोरालिटीको कमजोर तर एउटा कुरा के रहेछ भने अघि मैले भने नि जिन बायोलोजिकल जिन के छ त्यो पनि एउटा महत्त्वपूर्ण हुँदो रहेछ अर्थको अभावले पनि हुँदो रहेछ होइन राजनीतिको कारणले हुँदो रहेछ सामाजिक सांस्कृतिक कारणले पनि हुँदो रहेछ अपराध यी कुराहरूले चाहिँ मेन फ्याक्टर चाहिँ हो यसभित्र उसले जति बेला आफूलाई अभाव ठान्छ त्यति बेला उसले अपराध गर्छ अब तल्लो लेभलको मान्छेको जुन बड अपराध गरेको हामी देख्छौँ सुन्छौँ नि त्यो चाहिँ आधारभूत आवश्यकता मात्रै उसको होइन कि तपाईँको शिक्षाको ठुलो अभाव पनि हो यति बेला पछिल्लो समयमा एसिड प्रहारका कति घटनाहरू त्यो घटिरहेको छ किन त्यसो भयो त्यो चाहिँ के कारणले शिक्षाको अभाव शिक्षाको अभाव शिक्षाको अभावले किनभने राम्रो केटी उसले देख्यो सम्मान गर्नु त जान्नु पऱ्यो नि त प्रेम भन्ने कुरो त एक्लै आपसमा गर्ने हो गरेन ठिकै छ भने भन्नु उसले किन सकेन भन्दा उसँग शिक्षाको अभाव हो नि शिक्षाले नैतिक बल दिने हो उसले त्यो लिन सकेन ए मलाई टेरेन त्योभन्दा म के कम भन्नुको तात्पर्य किन ऊ इगोइस्टिक भएर इगो भएर आयो भनेदेखि उसँग नैतिक बल मिलेन नैतिक बल कसरी मिलेन भनेदेखि उसँग शिक्षाको ठुलो अभाव हो हुन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय सकियो जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू तपाईँले बोलाएर दुई चार कुरा बोल्ने अवसर दिनुभयो धेरै धेरै तपाईँहरूलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर विष्णु राईसँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार